मलाई गायिका बन्नु त रहर छैन, मलाई धोका छ कि इन्द्रेणीमा गएर मनको पीडाहरू बिसाउने, जस्तो दोरी खेलेर कि मनको पीडाहरू बिसाएर हल्का मन गराउने सोच छ। तिमी टाढा म टाढा भइरहने तिम्रो याद, सधैँ नै आइरहने पानी आइरहने। उच चार महिनाको थियो, बर्खाको टाइम थियो, जेठको महिना हो, जेठको महिनामा कुहिरो लागेको टाइममा उसले छोडेर गएको चिसो घर थियो, सानो नानी थियो त्यति बेला छोडेर गएको मान्छे। तर हजुरले बिहे गरेर जाने, अर्को केटासँग जाने, अरूसँग लाउने, जेसुकै गर्नुहोस् तर बच्चालाई कहिले पनि नछोड्नुहोस्। हुन्छ, बच्चा भनेको पिराको भारी, पिराको भारी पाइन मैले बिसाउने चौतारी, मरछु बाँदिन। हुन्छ, यदि कृष्ण कडेल सरले चाहिँ हेरेर बसिराख्नु भएको रहेछ भने चाहिँ उहाँलाई के भन्नुहुन्छ त? उहाँ सरको मैले नम्बर खोजिराखेको, सरले अब बोलाउनुहोस् भन्नुभएछ भने जान नि सक्छु, बोलाउनुहुन्न भएन भने त अब के भन्न सकु र म। दर्शकबिन नमस्कार, म बिन्ता छेत्री। दर्शकबिन, आज म तपाईँहरू सामु एउटा यस्तो प्रतिभालाई लिएर आउँदैछु कि कम्तीमा पनि आफ्नो जीवनको आधा उमेर ढल्किसक्नु भएको छ, ढल्काइसक्नु भएको छ। एकजना एउटा यस्तो दिदी हुनुहुन्छ जससँग चाहिँ एकदमै धेरै प्रतिभाहरू लुकेको छ। उहाँको स्वर यति मिठो छ कि तपाईँले सुन्नुभएको छ भन्ने पनि जो कोहीलाई पनि एकदमै धेरै मनपर्छ। उहाँभित्र धेरै पीडाहरू लुकिएको छ, तर पनि म चाहिँ आफू केही गर्नुपर्छ, म चाहिँ गायिका बन्नुपर्छ, मेरो चाहिँ ठुलो सपना छ गीतै गाउने भनेर चाहिँ अहिलेसम्म काठमाडौँमा स्ट्रगल गरेर बस्दै आउनुभएकी एकजना आज एकदमै आदरणीय दिदी हुनुहुन्छ आज मेरो साथमा, जसले चाहिँ एकदमै मिठो गीत पनि गाउनुहुन्छ, एकदमै मिठो स्वर पनि रहेको छ। र तपाईँलाई हामीले अगाडिका केही झलकहरूमा पनि सुनाइसकेका छौँ, दिदीको गीत चाहिँ सुनाएर एकदमै मिठो छ दिदीको गीत। यो स्वरलाई चाहिँ तपाईँहरू सम्पूर्ण नेपालीले माया ममता दिनुहरूलाई चाहिँ हामी चाहिँ यही नै चाहन्छौँ, किनभने दिदीलाई हामीले साथ सपोर्ट गर्नै पर्छ। र तपाईँलाई दिदीको स्वर कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै यति बेला चाहिँ म दिदीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी यहाँलाई। हजुर नमस्ते। हजुर, तपाईँको नाम भनिदिनुहोस् न। सुमित्रा। सुमित्रा के हो? सुमित्रा नेपाली हो। सुमित्रा नेपाली। हजुर, घर चाहिँ कहाँ हो दिदी? बागलुङ घरको। हजुर, विवाह भयो तपाईँको? भयो अहिले धेरै वर्षै भयो। तर कुरा नै किन खोल्नु पर्यो र अब हाम्रो बाध्यता नै यस्तै छ। हजुर, बुढा छन् भनौँ पनि छैनन् भनौँ पनि के भनौँ, उनी आफ्नै उसमा छन्, म आफ्नैमा छु। उनले छोराछोरीहरूलाई हेर्न पनि खोज्दैनन्, तर मैले त नानीहरूलाई दुःख दिन सक्दिनँ। मैले त आफ्नो नानीको लागि आफ्नो खुसीहरू पैताला मुनि राखेर भए पनि म आफ्नो जागिर जब जे हुन्छ म खोजेर गर्छु, मैले कुक गर्छु, तर आफ्नो ठाउँमा भन्नु छैन केही पनि। अनि उहाँ मेरो श्रीमानले वास्ता गर्नुहुन्न, नराम्रो नराम्रो सोच्नुहुन्छ होला, नराम्रो नराम्रो बोल्नुहुन्छ होला, भन्न त मलाई पनि भन्छन् होला गाउँको मान्छेहरूले, ए यो यस्तो काठमाडौँ डुल्छ, यो यस्तो ठाउँमा डुल्छ भन्छन् होला। तर मेरो घरको बारेमा कसैलाई पनि थाहा छैन कि मेरो नानीहरू, छोरी 13 वर्षको छ, छोरा 18 वर्षको छ, 5 वर्ष सँदाखेरि बाउले हात निकालेको हो, अझसम्म बाउले अझै एक पैसा पनि दिन परेको छैन। छोरीले त बाबाको त एउटा कपडा पनि लगाएको छैन, खाना त छोड्नु, यति दुःख पीडा। हुन्छ दिदी, मैले तपाईँको कुरा थोरै काटेँ है, म अहिले अलिकति परिवारको कुरा अलिक एकछिनपछि गर्छु। अहिले चाहिँ म तपाईँलाई केही कुरा सोध्छु, कति वर्षको हुनुभयो तपाईँ? म 32 वर्षको हुनुभयो। दुईवटा बच्चाहरू चाहिँ छन् तपाईँको, बागलुङ घर भन्नुभयो है। हजुर, हुन्छ ल, हामी सुरुवातमै चाहिँ तपाईँको गीत सुन्छौँ नि है। एकदम मिठो गीत पनि गाउनु हुँदो रहेछ, किनभने मनभित्र धेरै पीडाहरू भएको कारणले गर्दाखेरि पनि होला त्यो स्वरमा चाहिँ तपाईँले निकाल्न पनि खोज्नुभएको छ, त्यो गीत गाएर चाहिँ अगाडि प्रस्तुत पनि गर्न खोज्नु भएको छ। सो गीत चाहिँ गाउँ सुनौँ न है, हामी एउटा गीत गाइदिनुहोस् न। जिन्दगीमा जे हाँस्नु हाँसियो, अब हाँस्दिन पिराको भारी, पिराको भारी पाइन मैले बिसाउने चौतारी, मरछु बाँदिन। जिन्दगीमा जे हाँस्नु हाँसियो, अब हाँस्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो, अब हाँस्दिन।
वाह एकदमै मिठो स्वर छ यति राम्रो कला हुँदा पनि कहाँ लुकाएर बस्नु भएको थियो यही पीडाहरुकै कारणले गर्दाखेर दबिएर राख्नु परेको थियो कि अथवा अन्य के कारण थियो पीडा बढी छ अब मलाई गीत गाउन नाच्न डान्सहरु गर्न मलाई धेरै मन पर्छ तर मैले बाध्यता छ कि मैले यस्तो गीत गाउँदै हिँड्दै गरेर के गर्ने अब कसैले पनि चिन्नुहुन्न कसैले नै सोध्नुहुन्न त्यसपछि मेरो नानीहरूको पनि बाध्यता छ नानीहरूको लागि पनि हेर्न पऱ्यो मैले जबै गर्नुपर्छ उनीहरूको लागि बाबा पनि मै मम्मी पनि मै भएर ऊ नानीहरूलाई हेर्नुपर्छ त्यस कारण मैले गीत गाउन हिँड्न प्रयास गरिनँ गर्नु भएन है अहिले चाहिँ तपाईँ काठमाडौँ बस्नुहुन्छ नानी बाबु चाहिँ कोसँग छ मम्मीसँग घरमै तपाईँको मम्मीसँग हुनुहुन्छ कति कति वर्षको हुनुहुन्छ नानी बाबु बाबु 18 नानी 13 नानी 13 वर्षको हुनुहुन्छ हुन्छ तपाईँले अघि थोरै श्रीमानको कुरा पनि जोड्नु भएको थियो धेरै वर्ष भइसक्यो हामीसँग सँगै हुनुहुन्न छोराछोरीलाई अहिलेसम्म एकजोड लुगा किनेर दिएको रेकर्ड पनि छैन श्रीमानले पनि भन्नुभएको छ हामी अलिकति तपाईँको पारिवारिक कुराहरू सुन्छौँ नि है भन्नै पर्ने हो र हजुर के भन्न मिल्छ भने मैले डिभोर्स पनि लिन सकेन मैले दिदीहरूले मलाई मेरो दाई र दिदीले मलाई धेरै माया गर्नुहुन्छ उहाँले भन्नुभयो नानी आइज तेरो बुढाले यस्तो बिहे गर डिभोर्स ले अनि बाउ बिहे गेस गर भन्दाखेरि मैले भनेको म गर्दिनँ दिदी मेरो छोरा छ जग्गा जमिन धेरै छैन उसले पैसा दिन सक्दैन त्यही जग्गा जमिन बेचेर उसले मलाई डिभोर्स दिन्छ अनि पछि मेरो बाबुले पैसा कमाउन नसक्ला जग्गाहरू जोड्न नसक्ला जग्गा जोड्न छ एउटा घर बनाउने पनि ठाउँ नभएपछि गाह्रो हुन्छ भनेर मैले केही पनि गरेन मैले डिभोर्स पनि लिएको छैन मैले बाबुले केस पनि गरेन उनीहरू एक खुसी छन् उनीहरू रमाउन बस्छन् तर छोराछोरी छ मैले जस्तो गरेर दुःख गरेर उनीहरूलाई पालेको छु पछि मलाई पनि हेर्ला नि भन्ने आश छ मलाई हजुर के कारणले गर्दाखेरि चाहिँ सम्बन्ध अलिकति चिसिएको हो तपाईँहरूको किनकि बच्चा भइसकेपछि नै सम्बन्ध बिग्रिएको जस्तोलाई मलाई लाग्छ के कारण थियो दिदी भन्न मिल्छ भने चाहिँ भनिदिनुहोस् न मिल्छ नमिल्ने होइन पहिला त अब इन्डियामा इन्डिया पनि बसेको इन्डिया बस्यो नेपाल आयो राम्रै थियो बिचमा जब छोरी जन्मेको 4 महिना भएपछि उहाँ जानुभएको गएपछिबाट 2 साल 6 महिना वर्ष दिनमा आउने पैसाहरू नपठाउने अनि त्यस्तो मैले भुलेर बसेको थिएँ मैले जस्तो तस्तो दुःख काटेर मैले नानीहरूलाई लिएर बसेको थिएँ मैले एक सबले चाडको दिनमा मिठो खाना खान्थ्यो भने मेरो नानीहरूले खोले खाने पिठो पनि हुन्न थियो मेरो घरमा र मैले त्यस्तो दुःख काटेर मैले नानीहरूलाई राखेर बसेँ पछि के गर्नुभयो भन्नुहुन्छ नि भूकम्प गयो भूकम्प जाँदाको साल सबैको बच्चाहरू फ्यामिलीहरू कस्तो बाहिर भएको मान्छेहरू आएर आफ्नो बालबच्चाहरूले स्याहार्नु भयो तर मेरो बुढाले फोन पनि गर्नु भएन आउँदा नि आउनु भएन मेरो माया नलागे पनि छोराछोरीको माया त लाग्ने हो नि लागेन आउनु भएन त्यसपछि मेरो मन मऱ्यो म सक्दिनँ अब भने अनि बच्चाहरू नि मानेन अनि मैले बजारमा ल्यायो नानीहरूलाई पनि बजारमै राख्यो तर मेरो नानीहरू भने जस्तो भगवान्ले दिनुभएको छ एकदम फर्स्ट छ पढाइमा एकदम राम्रो छ जो कोहीले पनि एकदम राम्रो हुनुहुन्छ तँ यस्तै ढुल्छस् घुम्छस् र तेरो नानीहरू कति राम्रो छ कस्तो सहनशील छ सोभा किलो छ कसैले वचन लाउँदैन कसैले गाली गर्दैन कसैसँग लडाइँ झगडा गर्दैन उहाँहरूले त्यस्तो भन्नुहुन्छ अनि सरहरूले पनि धेरै माया गर्नुहुन्छ मेरो नानीहरूलाई आफ्नो बाबाले नदिए पनि मलाई सरहरूले र मैले मेरो मम्मीले धेरै माया गर्छ मलाई नानीहरूलाई हजुर के भन्नुहुन्छ तपाईँको नानी बाबुले चाहिँ बाबासँगै बस्ने भनेर निर्णय गर्नुहुन्छ लानुभएको एकचोटि लानुभयो म काठमाडौँ त सायद बुटोलमा थियो लानुभयो लगेर नानीलाई चुरोट ल्याउन पठाउने रक्सी ल्याउन पठाउने पढाइमा लान नदिने अनि बाबुले 4 विषय लायो अनि मैले भने मेरो बाबु देऊ फिर्ता मलाई म आफै पढाउँछु भनेर अनि मैले वापस ल्याएँ भनेपछि अहिले तपाईँसँगै छोराछोरी तपाईँसँगै हुनुहुन्छ तपाईँको श्रीमानले चाहिँ अहिले कान्छी विवाह गरेर चाहिँ तपाईँहरूसँग सम्बन्ध छैन कान्छी विवाह गरेर चाहिँ उहाँ आफ्नो जीवन चाहिँ हाँसी खुसी बिताइराख्नु भएको छ हजुर बिताउनु भएको छ मैले सङ्घर्ष दुःख कष्ट काटेर 9 दिनको बच्चा जन्मेको 9 दिनको मान्छेले मैले बनाएको घर हो त्यो घरमा उनीहरू सुख शान्तिसँगै बसेको छ र पनि मलाई त नहेरौँ मतलब छैन म त गर्न सक्छु म गर्छु तर नानीहरूलाई मैले माइतबाट लिएर आएको नानी होइन नि त उसको हो नि हो नानी त तर नानीहरूलाई एक शब्द पनि बोल्दैन ठिकै छ उसले पैसा दिन नसकोस् बरु म दिन्छु क्या त्यो त्यस्तो भिखारी छ भने म दिन्छु त्यसलाई पैसा तर उसले वास्तै गर्दैन हेर्दैन नहेरोस् म खुसी छु तर मेरो नानीहरूलाई केही नहोस् ऊ खुसी साथ रमाओस् बसोस् तर उसले पनि अर्कैको बुढी ल्याएको छ उसको पनि बच्चा छ बच्चा माइतमा फालेर बुढासँग बसेको छ ऊ पनि तर दुःख कसैले नदियो मैले एउटा कुरा के भन्न चाहन्छु भने मिडियामा हामी महिलालाई साह्रै दुःख हुन्छ बुढाले छोड्छ कोही बुढी मातेर हिँड्छ तर बच्चा भनेर कसैले पनि नछोड्नुहोस् मलाई यो बच्चा छोडेको मान्छे मलाई मन पर्दैन मैले कति देखेछु कि कसैले मारिदिन्छ कसैले फालिदिन्छ कसैले छोडेर हिँड्छ त्यस्तो नगर्नुहोस् बुढा भनेको त जति पनि पाइन्छ तर बच्चा कहिले जिन्दगीमा नि पाइन्न बच्चा गुमायो भने बच्चा कहिले पनि पाइँदैन म बच्चाको लागि त म आफ्नो ज्यान पनि दिन तयार छु
आफ्नो शरीरको अङ्गहरू पनि बेचेर मैले बच्चाकोलाई पढाउन उनलाई खुसी राख्न सक्छु। हजुर हुन्छ, ल हामी अर्को पनि एउटा गीत सुन्छौँ नि है। के गीत सुन्ने? एउटा गीत गाइदिनुहोस् न तपाईँलाई जुन मनपर्छ यही गीत। माया झलका छका झल्को आइरानी, तिमी टाढा म टाढा भइरानी, तिम्रो याद सधैँ नै आइरानी, पानी आइरानी, माया झलका छका झल्को लाइरानी, माया झलका छका झल्को लाइरानी। आहा, कति राम्रो गीत गाउनुभयो। यसरी गीत गाउनुहुन्छ तपाईँलाई, कस्तो राम्रो एउटा मन छुने ओड पनि तपाईँले भन्नुभयो। बरु श्रीमान त जति पनि पाइन्छ, तर छोरा छोरी श्रीमान त जति पनि पाइन्छ कि पहिला बच्चा हेर्ने, बच्चा हामीले त बच्चालाई त कति सङ्घर्ष गरेर 9 महिना कोखमा राखेर उनलाई कति दुःख दिएर जन्माइसकेपछि बच्चाको भविष्य कसै कुनै आमाले पनि नबिगारिदिनुहोस्। हजुर, किनकि बच्चा भनेको भविष्य हो आफ्नो। बुढा त आज यहाँ छन्, भोलि कहाँ हो थाहा छैन, तर हजुरहरूले बिहे गरेर जाने, अर्को केटासँग जाने, अरूसँग लाउनु, जेसुकै गर्नुहोस्, तर बच्चालाई कहिले पनि नछोड्नुहोस्। हुन्छ, बच्चा भनेको हाम्रो भगवान हो। एकदमै पक्कै पनि। ओके दिदी, यस्तो भइराख्दाखेरि कहिले काहीँ चाहिँ फिल हुन्छ कि हुँदैन, एक्लिएको जस्तो, मसँग पनि श्रीमान भइदिनु भएको भए म यसरी अगाडि बढ्थेँ भने, त्यो चाहिँ कहिले काहीँ फिल हुन्छ कि हुँदैन? हुन्छ। मलाई एकचोटि बिचमा सोध्यो छोरीले, मम्मी मम्मी हाम्रो बाबा हुनुहुन्न र भनेर सोध्यो, अनि हुनुहुन्छ भने, अनि किन आउनुहुन्न घर, हामीलाई किन पैसा दिनुहुन्न, किन कपडा किनिदिनुहुन्न भन्दाखेरि मैले भनेको, हाम्रो लागि बाबा मरिसक्यो नानु भनेको। त्यहाँ पछिबाट म अझैसम्म छोरीले सोध्दैन। बिचमा म काठमाडौँ आएर जब गर्दाखेरि बाटोमा आएर छोरालाई पैसा दिने, छोरीलाई पैसा नदिँदाखेरि छोरीले घरमा आएर रोयो अरे, हजुरआमा हजुरआमा बाबाले मलाई पैसा दिनुभएन, दादालाई दिनुभयो भन्दाखेरि छोरी धेरै दुःख मानेर रोयो कि। अनि मलाई फोन गरे, फोन गरेर भयो छोरी छोडिदियो, तिमीलाई पैसामा राखिदिन्छु भनेर, अनि मैले पठाइदिएँ पैसा, त्यस्तरी खुसी भयो। तर बाबाको भनेको मेरो छोरीले त केही पनि लाएको छैन, खाएको छैन अझैसम्म। भनेपछि तपाईँको श्रीमानले चाहिँ तपाईँको छोरीलाई चाहिँ कहिले वास्तै गर्नु भएन, मेरो छोरी हो भनेर पनि भन्नु भएन? भन्नुभएको छैन। ऊ 4 महिनाको थियो, बर्खाको टाइम थियो, जेठको महिना हो, जेठको महिनामा कुहिरो लागेको टाइममा उसले छोडेर गएको, चिसो घर थियो, सानो नानी थियो, त्यति बेला छोडेर गएको मान्छे, अब कहिले 6 महिना वर्ष दिनमा आउने, अनि पैसा पठाइदिन भन्दा झगडा हुने, अनि आए पनि खालि रक्सी खाने, रुनी बस्ने, हिँड्ने, त्यस्तो गर्नुभयो। अनि मैले केही पनि वास्ता गर्न छोडेँ, म आफै दुःख काटेरै मैले गरेँ। पहिला मैले भैँसी किन्यो, भैँसीले पनि साथ दिएन, अनि बाख्रा किने, बाख्राले साथ दिएन, अनि मैले भैँसी बेचेर मेसिन किनेर मैले टेलर गर्न थालेँ। टेलर गर्दाखेरि पनि मैले नानी उसलाई सकेन, नसक्दाखेरि अब साथ दिने मान्छे नभएपछि नसक्दाखेरि म फेरि गयो, म बुटोल गयो, फर्स्टमा म बुटोल गएर जबमा लाग्यो, क्यान्टिनमा लाग्यो, त्यसपछि बल्ल हाम्रो घरमा हल्का शान्ति भयो। अहिले त हामीलाई कसैको टेन्सनै छैन, किन नानीहरूले त्यही, नानीहरू ठुलो क्लासमा चढिसकेको छ, मलाई हल्का त्यही गाह्रो लाउँछ, त्यही पनि सरहरूले धेरै सहयोग गर्नुहुन्छ। छोरीलाई महिनाको सालको 15,000 पैसा मिल्छ, बाबुले कुचमा जान्छ ल्याउँछ, नानीले पनि ल्याउँछ, सरहरूले कापी कलमहरू पनि बढी मिलाइदिनुहुन्छ स्कुलबाट, त्यही भएर सरहरूको सपोर्ट छ, अनि गाउँ समाज पनि हल्का सपोर्ट छ। अहिले त त्यति दुःख छैन, दुःख छैन छैन अहिले। तर जस्तै भए पनि एउटा नारीको मन हो होइन, किनभने तपाईँ एउटा महान पनि हुनुहुन्छ। आफ्नो श्रीमानले चाहिँ अर्को विवाह गरेर पनि म बहुविवाहको मुद्दा हाल्दिनँ, भोलिको दिनमा सम्पत्ति थोरै छ, मेरो छोराले भोलि सम्पत्ति पाएन भने अथवा मेरो छोरा अगाडि बढ्न सकेन भने त्यही सम्पत्ति बेचेर श्रीमानले मलाई दिनुपर्छ भनेर पनि तपाईँले भन्नुभएको छ। कहिलेकाहीँ यसो लाग्दैन, मैले पनि बहुविवाहको मुद्दा हालेको भए मैले नि पाउँथेँ होला, अथवा म पनि आफ्नो श्रीमानसँग बस्न पनि त सक्थ्यो होला भन्ने जस्तो चाहिँ कहिले कहीँ लाग्छ कि लाग्दैन? मलाई कहिले पनि भएन। मैले सोचेँ कि मलाई त उहाँले पैसा दिन सक्नुहुन्न, यो मलाई थाहा छ, त्यो 2 जग्गा छ, अहिले गाडी गइदिएको छ, त्यही पनि आधी काटेको छ, त्यो बेचेपछि पछि मेरो छोराले दुःख पाउँछ। अब उहाँले बिहा गर्नुभएको छ, उहाँले केही जन्म लिए, नानीहरू जन्मियो भने अब 2 भाइलाई होला, या भाइ होला, या छोरी होला, उनीहरूलाई बाँड्न पर्छ होला, आधा आधा गर्न भाग गर्नुपर्छ होला, त्यो मलाई थाहा छैन। र त्यो जग्गा जमिन बेचेर मैले डिभोर्स पनि ल्याउँदैन, म बहुविवाह किस्नी गर्दैन, म केही गर्दैन। म एकचोटि माग गर्न गएको थिएँ चौकीमा, वडा कार्यालयमा पनि गएँ, उहाँ जाँदाखेरि के भन्नुभयो, अर्को ठाउँमा जाऊ भनेर पत्र लेखेर दिनुभयो, त्यो ठाउँमा गएर छोडेपछि लकडाउन भयो, अनि त्यत्तिकै भयो, म बसेँ। मेरो नानीको लागि मात्रै माग गरेको, मैले अरू केही गरेको होइन, नानीहरूलाई
दुई चार पैसा हेरौँ भनेर मात्रै हो, अरू मैले केही नै गरेँ। हुन्छ, यति मिठो गीत गाउनुहुन्छ, कहिलेकाहीँ आफ्नै जीवन सम्झेर विरक्त लाग्दैन, कसरी मन सम्हालिनुहुन्छ त तपाईँले? लाग्छ नि, सबैलाई लाग्छ, अरूको जोडी देख्दाखेरि हामीलाई नि त्यस्तै भएर हिँड्न मन लाग्छ, त्यस्तै भएर बस्न मन लाग्छ, बोल्न मन लाग्छ, सबैलाई लाउँछ। र पनि आजभोलि त हल्का हल्का भुल्छु म, मेरो नानीहरू एकदम नानीहरू हेर्छु अनि सब भुल्छु। हजुर हुन्छ, ल अर्को पनि एउटा गीत गाइदिनुहोस् न है। झेलमा पर्दा छ नहेर त्यसरी माया सर्दछ, तिरको भारी पैना मैले बिसाउने चौतारी, झेलमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। यस्तो एकदमै मिठो छ तपाईँको स्वर। अब चाहिँ अलिकति अगाडि बढ्नको लागि तपाईँ आफैले पनि भविष्य सोचेर अगाडि त बढ्नलाई काठमाडौँसम्म स्ट्रगल गरिराख्नु भएको छ, आफ्नो छोराछोरी पढाएर बसिराख्नु भएको छ, त्यो एकदमै राम्रो कुरा पनि हो। अब चाहिँ अगाडिको दिनमा कसरी अगाडि बढ्ने, अब तपाईँको भविष्य पनि त हेर्न पऱ्यो होइन। गीत यति मिठो गाउनुहुन्छ, स्वर यति मिठो छ, यति राम्रो छ तपाईँको स्वर, अब चाहिँ कहाँ जान पाए चाहिँ मलाई प्लस पोइन्ट हुन्थ्यो होला भन्ने त्यस्तो केही सोच्नु त भयो होला नि? मलाई गायिका बन्नु त रहर छैन, मलाई धोका छ कि इन्द्रेणीमा गएर मनको पीडाहरू बिसाउने, जस्तो दोरी खेलेर कि मनको पीडाहरू बिसाएर हल्का मन गराउने सोच छ। त्यो चाहिँ भनेपछि तपाईँलाई चाहिँ इन्द्रेणी गएर चाहिँ आफ्नो मनभित्र रहेका पीडाहरूलाई चाहिँ पोख्न चाहिँ एकदमै धेरै मन छ। हजुर हुन्छ, यदि कृष्ण कडेल सरले चाहिँ हेरेर बसिराख्नु भएको रहेछ भने चाहिँ उहाँलाई के भन्नुहुन्छ त? उहाँ सरको मैले नम्बर खोजिराखेको, सरले अब बोलाउनुहोस् भन्नुभएछ भने जान नि सक्छु, बोलाउनुहुन्न भएन भने त अब के भन्न सक्छु र म। हुन्छ, भनेपछि तपाईँ मजाले दोरी पनि खेल्न सक्नुहुन्छ? खेल्छु म दोरी पनि खेल्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँले भन्नुभएको छ म कुकिङ गर्छु भनेर, म कुक काम गर्छु भनेर, कति कमाउनुहुन्छ अहिले? अरू उही होटलमै बसेपछि 18-15 दिनुहुन्छ, 12 दिनुहुन्छ, बाहिर बसेपछि 20-25 दिनुहुन्छ। त्यति दिन बाहिरलाई फेरि गाह्रो हुन्छ, अब राति 9-10 बज्छ, उहीँ बस्दाखेरि अब 15-12-18 हुन्छ, त्यतिसम्म हुन्छ। हुन्छ ल, यति बेला चाहिँ हामी अन्तिममा छौँ, हामीले तपाईँको सबै कुराहरू सुन्यौँ, आफूबाट श्रीमान टाढिराखेर पनि तपाईँले छोराछोरीलाई पालेर अहिलेसम्म बसिराख्नु भएको छ, आफै पालिराख्नु भएको छ, श्रीमानले चाहिँ आफूलाई छोडिसकेपछि अरू नै नारी लिएर आएर बसिसकेपछि पनि तपाईँ चाहिँ आफैले आफैलाई सम्हालेर काठमाडौँमा आएर दुःख कष्ट गरेर आफैले होटेलमा काम गरेर अहिलेसम्म यसरी बाँचिराख्नु भएको छ, यो एकदमै तपाईँको महानता पनि हो। र अन्तिममा छौँ, धेरै दर्शकबिनहरूले तपाईँको स्वर सुनेर बसिराख्नु भएको छ, तपाईँभित्र भएको पीडाहरूलाई चाहिँ सुनिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई मैले त अब के भनौँ र, राम्रो लाग्छ लाग्दैन अब कमेन्ट गर्न, नराम्रो कमेन्ट नगरिदिनु होला, मैले कुनै झुटो बोलेको होइन, कुनै गलत कुराहरू म बोलेको होइन, मेरो जीवनमा जस्तो घटना घटेको छ म त्यही बोलेको छ, मैले एकदम दुःख पाएको मान्छे हो। अरू कसैलाई थाहा छ गोलकोटमा गएर सोध्नु भयो भने, रोशनको मम्मी या सुमित्रा भनेर सोध्नु हो भने जसले पनि भनिदिन्छ, म त दुःख काटेर बसेको मान्छे हो। आफै विचार गर्नुहोस्, आफै राम्रो सोचेर कमेन्ट गर्नुहोस् या लाइक गर्नुहोस्, मन पर्दैन मेरो सो राम्रो छैन भनेर नराम्रो नराम्रो कमेन्टहरू नगर्नु, मैले धेरै देखिराखेको छु, म पनि धेरै हेर्छु न्युजहरू, धेरै ठाउँमा नराम्रो कमेन्ट भेटिराखेको छु, त्यस्तो चाहिँ नगरिदिनु होला। हुन्छ, श्रीमानलाई केही भन्न चाहनुहुन्छ अन्तिममा? म केही भन्न चाहन्न, उहाँको जिन्दगी खुसीसँग बितोस् बास, मेरो नानीहरूको आँखाबाट आँसु मैले झार्न नपाम, नानीलाई जति सक्यो म खुसी राख्न सकु, त्यति भए मलाई पुग्छ, उहाँहरूको लागि मलाई केही ऊ छैन, केही खुसी साथ बस्नु रमाउनु मैले केही भन्दैन उहाँलाई। हस् दिदी, यहाँलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, अब चाहिँ अगाडि बढ्नुहोला, तपाईँको इन्द्रेणीमा जाने ठुलो सपना पनि छ, त्यो सपना पनि पुरा होस् हामी पनि यही चाहन्छौँ। धेरै धेरै धन्यवाद यहाँलाई। हस् हजुरलाई पनि नमस्ते।